आर्थिक अभावको कारण 21 वर्षदेखि छालाको डरलाग्दो रोगबाट पीडित आसमा र 7 वर्षको आर्यन धिमाललाई बेलबारी नगरपालिकाले उपचार गर्ने भएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 9 स्थित बेलाई गाउँमा स्थायी बसोबास गर्ने टंकी कुमारी धिमाल र नरबहादुर धिमालको माइली छोरी आसमा र कान्छा छोरा आर्यन दुवै दिदी भाइको उपचार नगरपालिकाले गरिदिने भएको हो। जन्म भएको 1 वर्ष पनि नपुग्दै छालाको रोग दिदी भाइलाई नै देखिएको आमा टंकी कुमारीले बताइन्। टंकी धिमालको 5 छोराछोरी मध्ये 3 सकुशल छन् भने 2 यस्तो समस्या देखिएको उनले बताइन्। अरूको जमिनमा खेती गरेर परिवार पाल्दै आएका धिमाल दुवै छोराछोरीको आँखा समेत बन्द हुँदै गएपछि थप चिन्तामा परेका छन्। आसमाको अनुहारमा घाउ धेरै नै फैलिसकेको छ भने भाइ आर्यनको अनुहार र शरीरमा सुक्खा छालाले उनलाई पीडा दिइरहेको प्रष्ट देख्न सकिन्छ। आसमा र आर्यन दुवैलाई बाहिर निस्कन्दा घामले पोल्ने र आँखा राम्रो गरी देख्न नसक्ने समस्या बढ्दै गएको छ। राम्रो उपचार गर्न नसक्दा अहिलेसम्म के रोग हो भन्ने पनि पत्ता लगाउन नसकेको आमा टंकी कुमारी धिमाल बताउँछिन्। आसमा र आर्यनको बारेमा थाहा पाएपछि बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुविदीले आर्थिक अभावका कारण उपचार गर्न नसक्दा दिदी भाइको आँखाको ज्योति गुम्ने खतरा बढिरहेको बेला मेयर आफैले चासो दिन थालेका छन्। उनीहरूको उपचारको लागि वार्ड नम्बर 9 समेत सहयोग गर्ने वार्ड अध्यक्ष नगेन्द्र खड्काले बताए। उपचारका लागि बिपी कोइराला प्रतिष्ठानका डाक्टरहरूसँग कुरा भइरहेको समेत उनले बताएका छन्। सोमबार स्वयं बेलबारी नगरपालिकाका उपमेयर ढाका कुमारी पराजुली लगायत केही जनप्रतिनिधिहरू धिमाल परिवारको घर पुगेर बिरामीको स्थिति बुझेका थिए। धिमाल परिवारलाई सोही दिन न्यानो लुगा पनि प्रदान गरिएको छ। उपप्रमुख ढाका पराजुलीले बिरामीको स्थितिको बारेमा जानकारी लिएपछि तत्काल नगरपालिकाले उपचारको लागि दिदीभाइलाई अस्पताल लैजाने बताएकी छिन्। यो 2 दिदीभाइ बिरामीको बारेमा चाहिँ नगरपालिकाले भर्खर मात्र जानकारी प्राप्त गर्यो। यस्तो फरक प्रकृतिको बिरामीहरू चाहिँ हाम्रो नगरपालिकाभित्र रहेछन् भन्ने कुरा हामीले भर्खर मात्र थाहा पायौँ। त्यो पनि कसरी थाहा भयो भने 4-5 दिन अगाडि हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 11 एउटा शिविर भएको थियो। त्यो शिविरमा चाहिँ हाम्रो यहाँका समाजसेवी शिक्षक देवी प्रसाद पोखरेलले चाहिँ एउटा सानो बच्चा डोराइराख्नु भएको थियो। मैले देखेँ उहाँले डोराएको बच्चा चाहिँ अलिकति फरक प्रकृतिको देखेँ। अनि सरले मलाई भन्नुभयो यस्तो छ, यो के हो, यसको लागि पहिचान गर्नु पऱ्यो, नगरपालिकाले सहयोग गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि मैले अलिकति चासोको नजरले हेरेँ। वास्तवमा अलिकति फरक प्रकृतिको रोग, हामी आम अहिलेसम्म हामीले भोगिरहेका रोगभन्दा फरक प्रकृतिको रोगको बच्चालाई देखेँ। त्यसपछि एकछिनपछि देवी सरले नि अर्को उसको दिदीलाई पनि ल्याउनु भयो। अझै जटिल अवस्था भएको बच्चा 2 फेला पार्यौँ हामीले। त्यसपछि म आफैले नगरपालिकामा आउनुहोस्, तपाईँहरू उहाँको परिवारसहित लिएर नगरपालिकामा आउनुहोस्, हामी भाइ बहिनीको उपचारको लागि नगरपालिकाले पहल गर्नेछ भनेर हामीले नै नगरपालिकामा बोलाएर एक प्रकारको एउटा कसरी सहयोग गर्ने भनेर एक प्रकारको योजना बनाएका छौँ। त्यसमा सबैभन्दा पहिला रोगको पहिचान गर्ने, त्यसको निम्ति कहाँ जाने भनेर हामीले विशेषज्ञ डक्टरहरूसँग पनि कुरा गरिरहेछौँ नगरपालिकाको तर्फबाट। र रोग पहिचान भइसकेपछि नगरपालिकाले 2 भाइ बहिनीहरूको लागि आर्थिक सहयोग गरिदिने कुरा गरेको छ नगरपालिकाले।